नमस्कार, अपन समाचारमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। सीके राउतले गर्ने आफ्नो पार्टीको नाम परिवर्तन, अब जनमत पार्टी दर्ता गरिने। मधेस आन्दोलनबारे उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ प्रति राष्ट्रिय सभा सदस्य ब्रिखेश चन्द्र लालद्वारा सरकारको ध्यान आकर्षण। प्रतिनिधि सभाको आजको बैठक पनि राजपाद्वारा प्रभावित, पूर्व न्यायाधीश लालको अध्ययन प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न माग। नेत्र विक्रमचन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने सरकारको निर्णयप्रति नयाँ शक्ति पार्टीको आपत्ति र राजनीतिक सहमतिका साथ मुलुकलाई अघि बढाउन सरकारलाई प्रतिनिधि सभाका सभामुख महराको आग्रह। अब समाचार विस्तारमा। अन्ततः सीके राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनको नाम परिवर्तन हुने भएको छ। सरकारसँग भएको 11 बुँदे सहमतिपछि मूलधारको राजनीतिमा आएको सो समूहले अब जनमत पार्टीको नामबाट मूलधारको राजनीति गर्ने भएको छ। जनमत पार्टीमा सीके राउतलाई अध्यक्ष चयन गरिएको छ। यस्तै केन्द्रीय सदस्यमा कैलाश महतो महोत्तरी, राजकुमार यादव सिराहा, अब्दुल खान बर्दिया, चन्दसिंह महोत्तरी, बबिता ईश्वर सप्तरी, कौशिला महतो झापा, परमेश्वर मुर्मू मोरङ, सीताराम पण्डित सुनसरी, सुरेन्द्र शर्मा सप्तरी, सरिता यादव सिराहा, इन्द्रजित यादव धनुषा, सञ्जय यादव महोत्तरी, नरेश कुशवाहा सर्लाही, वीरेन्द्र शाह रौतहट, दिनेश यादव बारा, सञ्जय शाह पर्सा, ध्रुव गौड नवलपरासी, भूपेन्द्र यावत रूपन्देही, राधा यादव दाङ, इरफान अहमद शेख बाँके, महेन्द्र प्रसाद चौधरी कैलाली, दुर्गा चौहान नवलपरासी र आशा मेहता सुनसरी रहेका छन्। बैठकले बाँकी 10 जना सदस्यमध्ये दलित जनजाति अल्पसंख्यक सहितको प्रतिनिधि हुने गरी मनोनयन गर्ने जिम्मेवारी राउतलाई दिएको छ। यसैगरी जनमत पार्टी निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय भएको छ। पार्टीका केन्द्रीय सदस्य अब्दुल खानका अनुसार पार्टीको झण्डामा रातो, सेतो र हरियो रङको ठाडो धर्कोको बीचको सेतो स्ट्रिपमा रातो रङको अष्टदल रहने निर्णय गरिएको छ। यस्तै चुनाव चिन्ह अष्टदल राखिने भएको छ। राष्ट्रिय सभाका सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभाको आज बसेको बैठकको विशेष समयमा सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले महाभारतका अभिमन्युको चक्रव्यूह र कर्णको रथ भाँसिएको सन्दर्भ उल्लेख गर्दै मुलुकमा फेरि महाभारतको अर्को मञ्चन हुन सक्ने अवस्था देखिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। जब महाभारतको लडाईँमा त्यो चक्रव्यूहको रचना भयो, अभिमन्यु त्यसमा चाहिँ के छ भन्दाखेरि अभिमन्यु बाहेक अरू कसैको पनि त्यसमा चाहिँ गएर त्यो तोड्न सक्ने अवस्था भएन। तर अभिमन्युलाई ज्ञान कतिसम्म प्राप्त थियो भने त्यो चक्रव्यूहभित्र गएर तोड्न त सक्थे, तर निस्किन सक्दैन थिए। उनको त्यो स्थिति थियो र त्यही मौकामा सम्पूर्ण महारथीहरू भीष्म, द्रोण, कर्ण सब मिलेर चाहिँ के छ भनेदेखि त्यो अभिमन्युको चाहिँ के छ भने हत्या गरे। अनि त्यो अभिमन्युको त्यो हत्या गरिरहँदा त्यो बेलामा यो गर्नुहुन्न, एउटा बालकलाई चाहिँ यस किसिमको सबैजना मिलेर निहत्था पारेर मार्नुहुन्न भन्ने कसैले पनि बोलेन। त्यसकै पछि कर्णको रथ भाँसियो। युद्धको नियमले, त्यस बेलाको नियमले रथ भाँसिएपछि मार्न हुँदैन थियो। जब अर्जुनले चाहिँ भने उसको रथ भाँसिएको छ, म कसरी मारौँ भनेर भन्दाखेरि कृष्णले भन्छन् ए अभिमन्युलाई चाहिँ निहत्था बालकलाई मार्दाखेरि यिनको चाहिँ त्यो बेलामा चाहिँ कुनै धर्म भएन, अधर्म भएन। अब अहिले यिनको रथ भाँसिँदाखेरि तिमीले धर्म र अधर्मको कुरा उठाउन मिल्छ युद्धको भूमिमा? सरकारको बचपनाले राज्यप्रति जनताको विश्वास गुम्दै गएको टिप्पणी उहाँले गर्नुभयो। राष्ट्रिय सभा सदस्य ब्रिखेश चन्द्र लालले मधेस आन्दोलनबारे उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न गरेको ढिलाइप्रति सरकारको ध्यान आकर्षण गराउनुभयो। पछिल्लो बैठकमा यही सम्मानित सदनमा सम्माननीय अध्यक्ष महोदयबाट नेपाल सरकारको ध्यान आकर्षण गराइएको थियो र त्यस्तै प्रतिनिधि सभामा पनि प्रतिनिधि सभाका सम्माननीय सभामुखले रुलिङ नै गरेर यो प्रतिवेदन यथाशीघ्र प्रकाशित गर्न सरकारलाई चाहिने निर्देशन दिनुभएको थियो।
तर अहिलेसम्म त्यसको अटेर किन गरिएको छ? सरकारले जनताले थाहा पाउनु पर्ने जुन उद्देश्यका निमित्त त्यो उच्च स्तरीय आयोगको गठन सरकारले नै गरेको थियो र जनतालाई जानकारी गराउने भनेर त्यो आयोगको गठन गरिएको थियो र त्यसको प्रतिवेदन सार्वजनिक गर्ने कुरामा सदनबाट पनि यसरी आवाज उठ्दाखेरि सम्माननीय सभामुख र सम्माननीय अध्यक्षज्यूको पनि निर्देशन हुँदाहुँदै सरकार किन अटेर गरिरहेको छ? कानमा रुओ कोचेर किन बसिरहेको छ? सम्माननीय अध्यक्ष महोदय, यो सानोतिनो कुरा होइन, यो संसदको अपमान हो, संसदीय प्रणाली प्रतिको अनास्था हो। यो अत्यन्तै गम्भीर कुरा हो जसप्रति हाम्रो चाहिँ गम्भीर ध्यानाकर्षण भएको छ र हामी सबैको ध्यानाकर्षण हुनुपर्ने आवश्यकता म देख्दछु। राष्ट्रिय सभा सदस्य दिलकुमारी रावल पार्वतीले मुलुकका विभिन्न भागमा आगलागीका घटना बढ्दै गएको भन्दै प्रकोपको पूर्व तयारी तथा नियन्त्रण, प्रकोपपछिको पुनर्स्थापना र राहत वितरण लगायतको प्रभावकारी व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। संसदमा उठेको विषय र संसदले गरेको निर्देशन कार्यान्वयन नहुने हो भने संसदमाथि अटेर गर्ने सरकारको प्रवृत्ति चरम सीमामा पुग्ने र त्यो संसदीय प्रणालीमाथि चुनौती हुने टिप्पणी उहाँले गर्नुभयो। राष्ट्रिय जनता पार्टीका सांसदको विरोधको कारण आजको प्रतिनिधि सभा बैठक पनि प्रभावित रहेको छ। पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्ययन प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै राजपाका सांसदहरूले आजको बैठक पनि अवरुद्ध पारेका हुन्। सभामुख कृष्णबहादुर महराले बैठक सुरु भएको जनाउ दिने बित्तिकै राजपाका सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसपछि बोल्ने समय पाएका सांसद अनिल कुमार झाले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न सभामुखले सरकारलाई गरेको रुलिङ कार्यान्वयन नभएको भन्दै प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग गर्नुभयो। सदनमा बोल्दा हामी अध्ययन गरेर तुरुन्तै यसलाई सार्वजनिक गर्छौँ भन्ने कुरा राख्नु भएको थियो, तर उहाँले भनेको पनि हप्ताभन्दा बढी बितिसक्यो। अध्ययन अहिले मात्रै होइन, उहाँभन्दा पहिलेकै प्रधानमन्त्रीहरूको पालामा सार्वजनिक गरियो सरकारलाई बुझाइएको त्यो प्रतिवेदन। सरकार भनेको त एउटा इन्स्टिट्युसन हो सामान्य सभामुख महोदय, र हामीले के विश्वास गरेका थियौँ भने नेपाल सरकारले त्यो प्रतिवेदन पढिसकेको छ, नेपाल सरकारलाई त्यो प्रतिवेदनको बारेमा सम्पूर्ण कुरा थाहा छ र जब अस्ति प्रधानमन्त्रीज्यूले त्यो कुरा सदनमा राख्नुभयो, हामी के बुझ्यौँ भने 2-3 दिनभित्र त्यो प्रतिवेदन सार्वजनिक गरिन्छ। तर हप्ताभन्दा बढी बितिसक्दा र आज तेस्रो दिन हो हामी लगातार सदन अवरुद्ध गर्दै गरेको, तर अहिलेसम्म त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कुनै छाँटकाँट देखिएको स्थिति छैन। पटक पटक सभामुखले आसन ग्रहण गर्नका लागि अनुरोध गर्दा पनि राजपाका सांसदहरूले उभिएर विरोध गरिरहेपछि सभामुखले बैठक 10 मिनटका लागि स्थगित भएको घोषणा गर्नुभयो। राजपाका सांसदको अवरोधका कारण आइतबारको बैठक पनि प्रभावित भएको थियो। बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टी नेपालले नेत्र विक्रमचन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर भट्टराईले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका उहाँले मुलुकमा बेरोजगारी बढ्दै गएको, भ्रष्टाचारका कारण विद्रोहको अवस्था कायमै रहेको अवस्थामा चन्द नेतृत्वको नेकपालाई दमन गर्ने सरकारले नीति गलत भएको प्रतिक्रिया दिनुभयो। उहाँले चन्द नेतृत्वको नेकपालाई दमन नगरी समस्याको समाधान गरेर जनताबाट उनीहरूलाई अलग्याउने नीति लिन पनि सरकारलाई सुझाव दिनुभयो। राज्यका कमजोरी, भ्रष्टाचार आदि बेरोजगारीकै समस्या हल नभएसम्म विद्रोह विभिन्न रूपमा उठिराख्छ। त्यसैले त्यसको समाधान भनेको दमन होइन, समस्याको समाधान गर्ने र ती शक्तिहरूलाई चाहिँ बरु एक ल्याएर अनि चाहिँ जनताबाट चाहिँ कमजोर पार्ने त्यो नीति लिनुपर्नेमा चाहिँ प्रतिबन्ध लगाउने ढङ्गले उहाँहरू जानुभयो। त्यहाँ कुनै सङ्गति देखिएन।
संयोजक भट्टराईले अदालतले जन्मकैदको फैसला सुनाएका सांसद रेशम चौधरीलाई तत्काल रिहा गर्न पनि सरकारसँग माग गर्नुभयो। राजनीतिक आन्दोलनको क्रममा भएको घटनालाई लिएर जनताबाट निर्वाचित सांसदलाई जन्मकैदको फैसला गर्नु असङ्गत भएको उल्लेख गर्दै उहाँले यो समस्यालाई राजनीतिक रूपले समाधान गर्दै चौधरीलाई तत्काल रिहा गर्न सरकारसँग माग गर्नुभयो। अपन समाचारमा अहिले व्यावसायिक विश्रामपछि राजनीतिक सहमतिका साथ मुलुकलाई अघि बढाउन सरकारलाई प्रतिनिधि सभाका सभामुख महराको आग्रह। आगामी आर्थिक वर्ष पूर्व तयारी सम्पन्न नभएका आयोजनामा बजेट विनियोजन नगर्न सरकारलाई समितिको निर्देशन। र भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठ अनुपस्थित भएपछि संघीय संसदको विकास तथा प्रविधि समितिको बैठक बस्दै नबसी स्थगित। विश्रामपछि अब समाचारका बाँकीका प्रसङ्गहरू। जनकपुरधाममा शिक्षा तथा सफलता विषयमा व्यापक विचार विमर्श गरिएको छ। जनकपुरधाममा आज आयोजित सो विषयको अन्तर्क्रिया कार्यक्रममा विकास मामिलाका जानकार तथा फ्रेन्ड्स इन्टरनेसनल जनकपुरधामका उपाध्यक्ष जय निशान्तले शिक्षाको गुणस्तर सुधार्नै शिक्षाका सफलता भएकोले शिक्षामा हरेक क्षेत्रको अपनत्व आवश्यक रहेको बताए। तपाईं नेपालमा पढ्नुभयो र विदेशमा पढ्नुभयो भने दुवैको डिग्री त्यही नै। तपाईं नेपालमा पढ्नुहोस्, कुनै अर्को देशमा गएर पढ्नुहोस्, इन्डियामा पढ्नुहोस्, जुन डिग्री तपाईँ प्राप्त गर्नुहुन्छ त्यसको महत्त्वमा कमी छैन। त्यो एउटै महत्त्वको डिग्री हो, नम्बर 1। तर इन्स्टिट्युट अनुसार तपाईँको पढाइको वातावरण, फेसिलिटेटर्स, शिक्षकहरूको एक्सपर्टिज, ल्याब्सहरूको अवस्था आदि इत्यादि फरक पर्न सक्छ। त्यसैले वातावरणमा फरक हुन सक्छ, क्वालिटीमा केही फरक हुन सक्छ, तर डिग्रीमा केही फरक छैन। त्यसैले तपाईँ आफ्नो आस्था, अवस्था, स्रोत र व्यवस्था अनुसार नेपालमा पनि पढ्न सक्नुहुन्छ, विदेशमा पनि पढ्न सक्नुहुन्छ, धेरै फरक छैन। जनकपुरधामका पूर्व मेयर तथा सङ्कटमोचन देवशरण रामरती माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बजरंग प्रसाद शाहको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व मेयर शाहले सामुदायिक विद्यालय र निजी विद्यालय प्रदान हुने शिक्षाको गुणस्तर घटाउन पहल हुने बताए। र यो कलाको अपरेसन त्यति बेलामा प्लास्टिक सर्जरी प्राचीन ग्रन्थहरूमा देखिन्छ, त्यत्रो ठुलो सर्जक हुनुहुन्थ्यो। अनि जर्मनीमा एउटा चाहिँ एन्सियन्ट कल्चर कन्फरेन्स हुँदाखेरि जनकपुरको बारेमा चर्चा भएको छ, मिथिलाको बारेमा चर्चा भएको छ, मिथिला पेन्टिङको बारेमा चर्चा भएको छ, मिथिलाको संस्कृतिको बारेमा चर्चा भएको छ भने त्यो गौरव हामीले फेरि सबैले लाग्यो भने बिस्तारै बिस्तारै हामीले आदर गर्न सक्छौँ। कार्यक्रमका अन्य वक्ताहरूले विद्यार्थी, शिक्षक, अभिभावक, नेता र समाजको विकासवादी समन्वय नहुन्जेलसम्म शिक्षामा सफलता सम्भव नरहेको बताए। संघीय प्रेस फोरम धनुषाको प्रथम जिल्ला अधिवेशनले अर्जुन मण्डलको अध्यक्षतामा 11 सदस्यीय कार्यसमिति चयन गरेको छ। जिल्ला अध्यक्ष रामनारायण कापडको अध्यक्षतामा सम्पन्न अधिवेशनले मण्डलको अध्यक्षतामा धनुषा जिल्ला कार्यसमिति निर्विरोध चयन गरेको छ। समितिको उपाध्यक्षमा ब्रह्मानन्द ठाकुर, अनिता यादव शाह, सचिवमा वीरेन्द्र कुमार शाह, सहसचिवमा अपन टेलिभिजन कर्मी विनय अधिकारी, कोषाध्यक्षमा नीलम चौधरी र सदस्यहरूमा अयुब हुसेन, सुशील राउत, मौसम झा, रविन्द्र कुशवाहा र सुमित शाह चयन भएका छन्। त्यसैगरी प्रदेश पार्षदमा राजकमल सिंह, मुकेश ठाकुर, अनामिका ठाकुर, लभ यादव, सञ्जीव पराजुली र केन्द्रीय पार्षदमा रामहृदय यादव चयन भएका छन्। अधिवेशनको उद्घाटन सत्रमा प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेशभित्रको सञ्चारलाई नमुना बनाउने प्रदेश सरकारले गृह कार्य सुरु गरिसकेको बताए। सञ्चार जगत समाजको ऐना रहेको उल्लेख गर्दै मन्त्री यादवले सञ्चार जगतलाई व्यवस्थित र भयमुक्त बनाउन प्रदेश सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले राजनीतिक सहमतिका साथ मुलुकलाई अघि बढाउन सरकारलाई आग्रह गर्नुभएको छ। सभामुख महराले राजनीतिक अस्थिरता जन्माउने खालका गतिविधि भइरहेकोमा चिन्ता व्यक्त गर्दै मुलुकको समृद्धिमा केन्द्रित हुने गरी राजनीतिक सहमतिका साथ अघि बढ्न सरकारलाई आग्रह गर्नुभएको हो। ललितपुर उद्योग वाणिज्य संघको 52औं स्थापना दिवसको अवसर बारेर आज ललितपुरमा आयोजित कार्यक्रममा उहाँले निजी क्षेत्र मैत्री हुने गरी
कानुन निर्माण गर्ने काममा आफूले सक्दो पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रलाई प्रोत्साहन गर्न सरकारको पनि ध्यान आकर्षण गराउनुभयो। निजी क्षेत्रले पनि लगानी मैत्री वातावरण निर्माण हुने गरी कानुन बनाउन सरकारसँग छलफल गरेरै अघि बढाउनुपर्ने सभामुख महराको भनाइ छ। हामीले आजका दिनमा आजै समाजवाद आउँदैन, तर समाजवाद एक दिन आउँछ। र त्यसको निमित्त निजी क्षेत्रको प्रोत्साहन, निजी क्षेत्रको विकास आवश्यक छ। त्यसको निमित्त राज्यले निजी क्षेत्रलाई प्रोत्साहन गर्नु नै पर्छ। निजी क्षेत्र अलिकति घेराबन्दीमा जस्तो छ। एउटा राज्यका दृष्टिकोणले पनि अलिकति राम्रो प्रोत्साहन योग्य खालको नीतिहरू बनेनन् कि भन्ने चिन्ता पनि व्यक्त गर्नुभएको छ। त्यस्तै त्यो समयअनुसार त्यही अनुसारको ऐन कानुनहरू बनेनन् भन्ने चिन्ता पनि राख्नु भएको छ। त्यो ऐन कानुनको विषयमा म नआत्ति हाल्न अनुरोध गर्न चाहन्छु। यति नै सबै चिज होइन, केही ऐनहरू बनेका छन् र त्यहाँ निजी क्षेत्रको पर्याप्त सरसल्लाह सरकारवाला भाग हुनाले भएनन् भन्ने चिन्ता एकदम सही हो। हामीले सकेसम्म यो संसदमा यो समितिमा पठाउने र समितिमा सरकारवालाले पनि समावेश गरेर उनको धारणा बुझ्ने र कतिपय कुराहरू संशोधन गर्ने प्रक्रिया सुरु नै गरेका छौँ र कतिपय कुराहरूलाई आवश्यकता अनुसारले छिटो पनि भएको छ। तर त्यो अपरिवर्तनै हुँदैन, संशोधन गर्नुपर्ने हुन्छ आवश्यकता अनुसार। सभामुख महराले सरकारले संविधानले व्यवस्था गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माणका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। संघीय संसदको अर्थ समितिले आगामी आर्थिक वर्ष पूर्व तयारी सम्पन्न नभएका आयोजनामा बजेट विनियोजन नगर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले आगामी आर्थिक वर्षदेखि पूर्व तयारी सम्पन्न नभएका आयोजनाहरूमा बजेट विनियोजन नगर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। समितिको बैठकले बजेट कार्यान्वयनका लागि समितिले दिँदै आएको निर्देशनहरू पालना नहुनुको कारणबारे एक साताभित्र समितिमा स्पष्टीकरण दिन पनि अर्थ मन्त्रालयलाई सचेत गराएको छ। विगतमा दिइएका निर्देशन पालना नभएकोले यसको कारण र कार्यान्वयन गर्ने योजना सहितको विस्तृत विवरण एक साताभित्र समितिमा पेश गर्न पनि अर्थ मन्त्रालयलाई निर्देशन गरिएको समितिका सभापति कृष्णप्रसाद दाहालले जानकारी दिनुभयो। निर्देशन दिने सबै मन्त्रालय, निकाय, सचिवालय, आयोगले आगामी आबको बजेट प्रस्ताव गर्दा पूर्व तयारीका काम सम्पन्न नभएका आयोजना कार्यक्रममा बजेट प्रस्ताव नगर्ने र चालु आबमा पेश भएको मध्यकालीन खर्च संरचनामा प्राथमिकीकरण गरिएका आयोजना कार्यक्रममा खर्च गर्न सक्ने क्षमताको विश्लेषण गरी बजेट प्रस्ताव गर्न गराउने निर्देशन दिने। सबै मन्त्रालय, निकाय भन्नाले सचिवालय, आयोगले आगामी आबको बजेट प्रस्ताव गर्दा पूर्व तयारीका काम सम्पन्न नभएका आयोजना कार्यक्रममा बजेट प्रस्ताव नगर्ने त्यो काम सुरु भयो। त्यसैले कि बजेट यो नाम चाहिँ पछाडि लेखौँला भयो। आगामी खर्च छैन, विद्यालय कन्स्ट्रक्सनमा धेरै अब सबै त्यो पैसा तल पनि गयो। कमजोरी हाम्रो रहेको छ कि जस्तो लाग्छ। जस्तै त्यो ट्रान्सफर नभएको कारणले अलिकति अन्य चाहिँ भएको। अब आगामी बजेटहरू बनाउनु यो नाम चाहिँ समितिले आगामी आर्थिक वर्षमा सञ्चालन हुने आयोजना कार्यक्रमहरूको लागि आवश्यक कार्यविधि निर्देशिका चालु आर्थिक वर्षभित्रै स्वीकृत गरी बजेट विनियोजनको कार्य प्रारम्भ गर्न पनि सरकारलाई निर्देशन दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ उपस्थित नभएपछि संघीय संसदको विकास तथा प्रविधि समितिको बैठक बस्दै नबसी स्थगित भएको छ। बहुवर्षीय आयोजनाको कामबारे जानकारी लिने उद्देश्यका साथ बोलाइएको विकास तथा प्रविधि समितिको सोमबारको बैठक मन्त्री महासेठ अनुपस्थित भएपछि बस्दै नबसी स्थगित भएको छ। समितिको बैठकमा बहुवर्षीय आयोजनाको काम रोकिनुको कारणबारे जानकारी लिन भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठ र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई बोलाइएको थियो। तर मन्त्री महासेठ अनुपस्थित भएपछि बैठक स्थगित गरिएको थियो। 12 बजेका लागि बोलाइएको बैठकमा मन्त्री महासेठ अनुपस्थित भएपछि बैठक स्थगित गर्नु परेको समितिको सभापति कल्याणी खड्काले जानकारी दिनुभयो।
सरकारले बैंक तथा वित्तीय संस्थाहरूलाई नियमन गर्न छुट्टै कानुन बनाउने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बैंक तथा वित्तीय संस्थाहरूलाई जथाभावी लगानी गर्ने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न सरकारले छुट्टै कानुन बनाउने तयारी गरिरहेको जानकारी दिनुभयो। आज काठमाडौँको नयाँ बानेश्वरमा नागरिक लगानी कोषको कार्यालय भवन शिलान्यास कार्यक्रममा उहाँले पुँजी बजारमा लगानी बढाउन पनि कोषलाई निर्देशन दिनुभयो। उहाँले सरकारी बैंक तथा वित्तीय संस्थाहरूले मौद्रिक बजारमा लगानी गर्न नपाउने तर्फ पनि सचेत गराउनुभयो। आय आर्जन हुने क्षेत्रमा लगानी गरेर नागरिक लगानी कोषले पुँजी बजारको विस्तारमा योगदान दिनुपर्ने अर्थमन्त्री खतिवडाको भनाइ छ। आर्थिक वृद्धि हासिल हुँदैन, उद्योग व्यवसाय चाहियो, आय आर्जनका क्षेत्रहरू चाहियो। आय आर्जनका क्षेत्रहरू व्यापार बाहेक अल्पकालीन कृषि बाहेक हेर्ने हो भने व्यावसायिक पूर्वाधारका क्षेत्रहरू नै हुन् जहाँ दीर्घकालीन लगानीको आवश्यकता पर्छ। त्यस्तो क्षेत्रमा लगानी गर्ने बैंक वित्तीय संस्थाहरू क्रमशः जाँदै हुनुहुन्छ, तर तपाईँहरूको कोषको पुँजीले त्यसलाई सहयोग गर्छ। त्यसै गरी स्वपुँजीबाट बजारबाट पुँजी उठाउन चाहने, धितोपत्रबाट बजारबाट पुँजी उठाउन चाहनेलाई तपाईँको लगानीले, तपाईँको सहभागिताले त्यहाँबाट पुँजी उठाउन सहयोग गर्छ, जुन पुँजी दीर्घकालीन लगानीको लागि जान्छ। त्यसो हुनाले चाहे ऋणको माध्यमबाट होस्, चाहे त्यो पुँजी बजारमा स्वपुँजीमा लगानीको माध्यमबाट होस्, जुन तपाईँहरूले गरि नै रहनु भएको छ त्यो राम्रो पनि छ। त्यसको माध्यमबाट तपाईँहरू पुँजी बजारको खेलाडी हो, पुँजी बजारको सक्रिय भूमिका निर्वाह गर्ने संस्था हो। तर मुद्रा बजारमा धेरै नखेल्नुहोस्। तपाईँहरूको क्षेत्र मुद्रा बजार होइन। मुद्रा बजारमा ब्याज दरलाई तलमाथि पार्ने प्रयास पनि नगरिदिनुहोस्, यो तपाईँहरूको क्षेत्र होइन। त्यसमा हामीले नजिकबाट हेरेका छौँ। म त फेरि अर्को नियामक निकायबाट आएको हुनाले झन् नजिकबाट देख्छु यी कुराहरू। त्यसो हुनाले तपाईँहरूले मुद्रा बजारमा खेल्न खोज्नुभयो भने अघि भनेको तपाईँहरूको नियमनकारी निकाय छैन होइन, छ। त्यो अहिले अर्थ मन्त्रालयले नै हेर्ने हो। राष्ट्र ब्याङ्कलाई त्यो जिम्मेवारी दिन सकिन्छ कि भनेर हामीले कानुनी बाटो खोज्दैछौँ, त्यो बेग्लै कुरा हो। तर समग्रमा सरकारी संस्थानहरू सबैलाई नियमन गर्ने छुट्टै कानुन पनि बन्दैछ। त्यसमा वित्तीय अर्थमन्त्री खतिवडाले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमलाई प्रभावकारी बनाउन पनि नागरिक लगानी कोषको ध्यान आकर्षण गराउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले केरुङ काठमाडौँ रेलमार्गको फिजिबिलिटी अध्ययनका लागि तत्काल 17 अर्ब बजेट निकासा गर्न सरकारसँग माग गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीले चीन सरकारको सहयोगमा प्री फिजिबिलिटी अध्ययन सम्पन्न गरेको सो रेलमार्गको फिजिबिलिटी अध्ययनका लागि तत्काल 17 अर्ब बजेट आवश्यक रहेको बताउनुभयो। आज संघीय संसदको अर्थ समितिको बैठकमा बजेटको अभावमा वीरगञ्ज काठमाडौँ रेलमार्ग निर्माणका लागि फिजिबिलिटी अध्ययनको कामलाई अघि बढाउन नसकेको पनि स्पष्ट पार्नुभयो। रेलमार्गको प्री फिजिबिलिटी भारत सरकारको सहयोगमा सम्पन्न गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार केरुङ काठमाडौँ रेलमार्ग निर्माणको फिजिबिलिटी अध्ययनका लागि करिब 35 अर्ब लाग्ने अनुमान गरिएको छ भने वीरगञ्ज काठमाडौँ रेलमार्गको फिजिबिलिटी अध्ययनका लागि करिब 7 अर्ब लाग्ने अनुमान गरिएको छ। मकवानपुर प्रहरीले 45 किलो लागु औषध गाँजा कारसहित 5 जनालाई पक्राउ गरेको छ। तीमध्ये 3 जना भारतीय नागरिक रहेको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा 15बाट चेक जाँचको क्रममा हेटौडाबाट वीरगञ्जतर्फ जाँदै गरेको भारतीय WB 066309 नम्बरको कार चेक जाँच क्रममा कारभित्र फल्स बटन बनाएर लुकाएको अवस्थामा 45 किलो गाँजा बरामद गरिएको प्रहरीले जनाएको छ। गाँजासहित पक्राउ पर्नेमा भारत भागलपुर बिहार बस्ने 30 वर्षीय विष्णुकुमार शाह, 28 वर्षीय अहमद गुलजार र भारत पूर्वी चम्पारण मोतिहारी बस्ने 30 वर्षीय रेणु देवी रहेको मकवानपुर प्रहरी प्रमुख SP मुकेश सिंहले बताए। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सीके राउतले आफ्नो पार्टीको नाम परिवर्तन गर्ने, अब जनमत पार्टी दर्ता गरिने। मधेस आन्दोलनबारे उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेको ढिलाइलाई राष्ट्रिय सभा सदस्य ब्रिकेश चन्द्र लालद्वारा सरकारको ध्यानकर्षण। प्रतिनिधि सभाको आजको बैठक पनि राजपाद्वारा प्रभावित, पूर्व न्यायाधीश लालको अध्ययन प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न माग। नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने सरकारको निर्णयप्रति नयाँ शक्ति पार्टीको आपत्ति र राजनीतिक सहमतिका साथ मुलुकलाई अघि बढाउन सरकारलाई प्रतिनिधि सभाका सभामुख महराको आग्रह। हस्त अपन न्युज हेर्नेलाई यति नै। पल पल खबर तेज नजर हेर्दै रहनुहोला अपन टेलिभिजन। नमस्कार।